नमस्ते। आज यमपञ्चकको चौथो दिन अर्थात् आज कार्तिक शुक्ल प्रतिपदा तिथिको उदय रहेको छ भने आजै 9:12 गएपछि द्वितीया तिथि आरम्भ हुँदैछ। त्यसैले यो वर्ष अपूर्व सङ्गम छ। गोवर्धन पूजा र भाइटिका एकै दिन परेको छ। यसै वर्ष नेवारी सम्प्रदायले मनाउने मह पूजा पनि परेको छ। त्यसैले यो वर्ष सदा 5 दिन हुने यमपञ्चक यस वर्ष तिथिका घटबडका कारण 4 दिनमै समाप्त भएको छ। दिनको हिसाबले 4 दिनमै समाप्त हुँदैछ। आज शुक्ल प्रतिपदाको उदय र त्यसपछि द्वितीया तिथिको आरम्भ हुने भएकाले आज बिहानै शुद्ध जलाशयमा अथवा गाई गोठमा अथवा गाईको गोबर ल्याएर पवित्र स्थानमा गाईको गोबर जम्मा पारेर पर्वताकार निर्माण गरिन्छ, पर्वत बनाइन्छ र गोवर्धन पर्वतको आवाहन गरी विधिवत रूपमा त्यसको पूजा अर्चना गरिन्छ। यथाशक्ति यथायोग्य वस्तुहरू चिजबिजहरूले गोवर्धन पर्वतको पूजा गरेर गोवर्धन पर्वतको सम्मान गर्ने चलन छ। यसबाट के स्पष्ट हुन्छ भने हाम्रा वरपरका डाँडा पर्वत पाखा वन जङ्गलहरूको उचित सम्मान गर्न सिकाएको छ। उचित सम्मान गर्नुपर्छ। यही प्रकृति छ र त जीवजन्तु पशुपक्षी प्राणी र वनस्पतिको संरक्षण भएको छ। प्राणी बाँचेका छन्, यिनै डाँडा पाखा छन्, यिनै खोला नदी नाला छन् र त जीव मात्रको कल्याण हुन्छ। त्यसैले हाम्रा वरपरका पाखा पर्वतको सम्मान गर, तिनीहरूको संरक्षण गर, तिनीहरूको सम्वर्धन गर, प्रकृतिको संरक्षण गर, मानव जीवनको कल्याण हुन्छ भन्ने व्यवहारिक सन्देश यसबाट पाइन्छ। यसरी आज बिहान प्रतिपदा तिथि रहेकै समयमा गोवर्धन पर्वतको पूजा समाप्त भएपछि द्वितीया तिथि आरम्भ भएको पछि शुभ साइतमा आज दिदीभाइ दाजुबहिनीहरू जम्मा भएर भाइटिका लगाउने पर्वको दिन हो। सधैँ 5 दिनसम्म मनाइने तिहार यसपटक तिथिका कारण आज चौथो दिनमै समाप्त हुँदैछ। आजका दिन दाजुभाइ र दिदीबहिनीहरू जम्मा हुन्छन्। दिदीबहिनीहरूले बिहानैदेखि मिठा मिठा परिकार र पकवानहरू तयार पार्छन्। पहिलेदेखि नै सामानहरूको जोरजम्मा गरेको हुन्छ। यस दिन विधिवत रूपमा पूजा अर्चना हुन्छ, दियो बालिन्छ, कलश स्थापना गरिन्छ, मङ्गलमूर्ति गणेशको विधिवत पूजा आराधना हुन्छ। त्यसपछि त्यही ठाउँमा नवग्रहको पूजा हुन्छ। त्यही नजिकै अष्टचिरञ्जीवीको स्थापना गरेर अष्टचिरञ्जीवीको पूजा हुन्छ। त्यही यमपञ्चकको पर्व सुरुवातको सङ्केत गर्ने
यमराज, यमुना र यमराजका दूतहरू, यमराजका द्वारपालहरूको उचित पूजा अर्चना गरिन्छ। विधिवत रूपमा मन्त्रोच्चारणसहित यी सबैको पूजा अर्चना गरिसकेपछि दिदीबहिनीले दाजुभाइहरूलाई शुद्ध आसनमा बसाल्छन्। दुबो र तेलले वरिपरि घेरा लगाउँछन्। पानीले त्यसलाई छेक्छन्। सारा जीवनमा आइपर्ने विघ्न, बाधा र अडचनको प्रतीकका रूपमा ओखरलाई यमदूतको प्रतीक मानेर पूजा गर्छन्। ढोकामा लगेर ती बाधा अडचनको नाश गरेको प्रतीक मान्दै तिनीहरूलाई फुटाउँछन् र दाजुभाइका सारा व्यवधानहरू नष्ट गरिदिएको सङ्केत गर्छन्। अनि दाजुभाइहरूलाई सप्तरङ्गी टीका लगाइदिन्छन्। यसपूर्व दाजुभाइका अङ्ग प्रत्यङ्गमा, शिरमा, कुममा, पाउमा, घुँडामा फुल अक्षताले पूजा गर्ने चलन छ। दाजुभाइहरूलाई टाउकोमा, शरीरमा तेल लगाइदिने परम्परा पनि रहँदै आएको छ। अनि यति गरिसकेपछि सप्तरङ्गी टीका लगाइदिएर मखमली, सयपत्री, गोदावरी आदिका माला लगाइदिन्छन्। काजु, किसमिस, बदाम, ओखर, कटुस लगायतका विभिन्न परिकारहरू, तिहारको मसला भनेर चिनिन्छ, मसलाहरू दाजुभाइलाई प्रदान गर्छन्। सगुनको रूपमा दाजुभाइले दिदीबहिनीहरूलाई पनि ओखर आदि मसलाहरू खान दिन्छन्। यसरी टीका लगाइसकेपछि दिदीबहिनीहरूले यथाशक्ति दाजुभाइहरूलाई उपहार दिने चलन पनि रहेको छ। यस्तै दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाइदिने, माला लगाइदिने, सम्मान गर्ने र यथाशक्ति दक्षिणा दिने गर्छन् र दिदीबहिनीहरूलाई प्रसन्न पार्ने परम्परा रहँदै आएको छ। भाइटिकाको दिन सबैका दाजुभाइ दिदीबहिनीहरू सबै हुन्छन् भन्ने छैन। कसैका दाजुभाइ हुन्छन्, दिदीबहिनी हुँदैनन्, कसैका दिदीबहिनी हुन्छन्, दाजुभाइ हुँदैनन्, कोही घरमा जम्माउन सक्दैनन्। यो व्यवहारिक कठिनाइको समयमा पनि आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेर नरिवल आदिको पूजा गरेर त्यसलाई नै दाजुभाइ दिदीबहिनी मानेर पूजा गर्ने र चाहिँ टीका लगाउने चलन छ। कतिपयले अलि नजिकका दिदीबहिनीलाई आफ्नै दिदीबहिनी बनाएर टीका लगाउने चलन पनि छ। यो शिष्ट परम्परा पौराणिक कालमा पनि चल्दै आएको थियो। जसरी लक्ष्मीले दानवराज बलिलाई भाइ बनाएर टीका लगाइन् र बलिको राज्यमा सदाका लागि बस्न गएका विष्णु भगवानलाई वैकुण्ठ लोक फिर्ता ल्याइन्। त्यसै गरी अहिलेको लोक कल्याणका लागि आफ्ना दाजुभाइ दिदीबहिनी नहुनेहरूले नजिकका अरू कसैलाई दाजुभाइ दिदीबहिनी मानेर पवित्र नाता गाँसेर टीका लगाउने चलन पनि छ। यसै दिन काठमाडौँको रानी पोखरी स्थित मन्दिरमा दाजुभाइ नहुनेहरूले गएर, दिदीबहिनी नहुनेहरूले गएर दाजुभाइ दिदीबहिनी बनाएर टीका लगाउने र यथाशक्ति दान दक्षिणा गर्ने चलन पनि रहँदै आएको छ। यसरी यो पर्वको हेर्दा दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय भाव झल्काउने, पारिवारिक एकता, सुमधुर सम्बन्ध, एकअर्काप्रतिको अगाध माया, स्नेह र सद्भाव व्यक्त गर्ने अनि एकले अर्कालाई उचित सम्मान गर्ने विशिष्ट पर्वको रूपमा तिहारलाई लिन सकिन्छ।
तिहारको प्रसङ्ग हामीले पहिले पनि भन्यौँ, जबसम्म दुबो मर्दैन, दुबो हत्तपत्त मर्दैन, जहाँ माटो भेटे पनि सरिहाल्छ भन्ने विश्वास छ र जहाँ पनि दुबो फालेको ठाउँमा पनि सरेर आउँछ। जबसम्म दुबो मर्दैन, जबसम्म मखमली ओइलिँदैन र जबसम्म तेल सुक्दैन, तबसम्म आफ्ना दाजुभाइहरू मृत्युको मुखमा पर्नु पर्दैन भन्ने विश्वासले दाजुभाइको दीर्घ जीवन, सुख र खुसीको कामना गर्दै मनाइने यस पर्वले भातृप्रेमको अनुपम नमुना प्रस्तुत गरेको छ। यस्तै यसले सामाजिक एकताको पनि सन्देश दिन्छ, पारिवारिक एकताको पनि सन्देश दिन्छ। टाढा टाढा भए पनि पर्वकै अवसरमा आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई सम्झने, अहिलेको 21औं शताब्दीको युगमा त विभिन्न सञ्चारका माध्यमहरूबाट अनुहार हेरेरै कुरा गर्ने र अनुहार हेरेरै विभिन्न प्रकारका दुःख सुख साटासाट गर्ने चलन छ। अहिले त टाढा टाढा भए पनि सञ्चार र प्रविधिको प्रयोगले नजिक भएको अवस्था छ। त्यसकारणले भावनात्मक एकता कायम गर्ने, सामाजिक एकता कायम गर्ने, पारिवारिक एकता कायम गर्ने पर्वको रूपमा पनि तिहारलाई लिइन्छ। समग्र रूपमा हेर्दा यमपञ्चक अर्थात् तिहार पृथ्वीमा भएका हरेक पशु, पन्छी, प्राणी, बोट, बिरुवा, वनस्पति, डाँडा, पाखा, पर्वत सबैको उचित सम्मान गर्दै, सबैको अस्तित्व स्वीकार गर्दै बाँच्नुपर्छ। प्रकृति नै सर्वश्रेष्ठ हो र प्रकृतिको सम्मान गर्न सक्यौँ भने मात्रै हामी सुरक्षित रहन्छौँ भन्ने सन्देश पनि यस पर्वले दिएको छ। आजकै दिन हाम्रो नेवारी सम्प्रदायका महानुभावहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले मह पूजा गर्दै हुनुहुन्छ। मह पूजा पनि आजकै दिन परेको छ र आजकै दिन नेपाल सम्वतको सुरुवात भएको मानिन्छ। सर्वप्रथम मह पूजाका लागि विभिन्न गोलाकार चारपाटे मण्डप तयार पारिन्छ। त्यसमा विभिन्न 12 राशि 12 सूर्यको प्रतीकको रूपमा विभिन्न देवी देवताहरूको पूजा आराधना गरिन्छ। मण्डपको वरिपरि परिवारजनहरू, आफन्तहरू जम्मा भएर शुद्ध आसन बिछ्याएर त्यसमा बस्ने, विभिन्न प्रकारका फलफुलहरू, सगुनहरू जम्मा पार्ने, फूल लगायतका विभिन्न परिकारहरूले शरीरका विभिन्न अङ्ग प्रत्यङ्गको पूजा गर्ने, ठुलाबाट आफूभन्दा मान्य मान्यजनबाट आशीर्वाद ग्रहण गर्ने, अङ्ग प्रत्यङ्गको पूजा गर्ने र हरेक व्यक्तिको दीर्घ जीवन, सुख, शान्ति र समृद्धिको कामना गर्ने पर्वको रूपमा मह पूजालाई लिइन्छ। यसरी पारिवारिक एकता, पारिवारिक मेलमिलाप, पारिवारिक मित्रता र आपसी सद्भाव कायम गर्ने मह पूजा नेवारी सम्प्रदायको महान पर्वको रूपमा परिचित रहेको छ। यस पर्वले परिवारका हरेक सदस्यको दीर्घायु, सुस्वास्थ्य र समृद्धिको कामना गरेको छ। आफू मात्रै बाँच्ने होइन, आफू मात्रै बाँचेर सुख हुँदैन, सबैजना सुखपूर्वक बाँच्नुपर्छ। सबैजनाले शान्तिपूर्वक बाँच्नुपर्छ भन्ने मान्यताका आधारमा मह पूजा गर्ने चलन
रहँदै आएको छ। हाम्रो वैदिक सनातन संस्कारमा हामीले टेक्ने धरती, अन्न उत्पादन हुने धरती, माटो, हामीले फेर्ने सास, हावा, हाम्रा अन्नबालीहरूको लागि र हामी बाँच्नको लागि, बोट बिरुवा वनस्पति बाँच्नको लागि आवश्यक पर्ने वर्षा, वर्षा गराउने बादल, गर्जिने मेघ, जङ्गलको राजा मानिएको हिंस्रक जन्तु बाघदेखि घरपालुवा जन्तु कुकुरसम्म, चराचुरुङ्गीमा कागदेखि मयूरसम्म, सामान्य ठानिएको मुसालाई पनि हाम्रो सनातन धर्मले देवत्वकरण गरेको छ। हाम्रा वरिपरिका बोट बिरुवा वनपाखा सबै कुराको पवित्रताको कामना गरिएको छ। वैदिक कालदेखि नै प्रकृति र मानिस बीचको घनिष्ठ सम्बन्धलाई कसैले पनि बिर्सनु हुँदैन भन्ने कुरा वर्णन गरिएको छ। ऋग्वेदको उषा सूक्तमा पनि प्रकृति र मानव बीचको सुमधुर सम्बन्धको चर्चा गरिएको छ। यसरी हरेक चिजबिज र वस्तुलाई देवत्वकरण गर्ने, देवत्वको स्थान दिने, भगवानको स्वरूप प्रदान गर्ने हाम्रो संस्कार, संस्कृति वास्तवमै आफू बाँच्ने र अरूलाई बचाउने सिद्धान्तमा आधारित छ। यसर्थ पनि तिहारमा अनेक जीवजन्तु, पंक्षी, जनावरको पूजा गर्ने कुराले पनि यही कुराको संकेत दिन्छ। हरेक कुराको ख्याल गर, हरेक शरीरका हरेक अंग प्रत्यङ्गको ख्याल गर, तिनीहरूको सम्मान गर भनेर नेवारी संस्कृतिमा मनाउने महपूजा र अंग पूजाले पनि, आत्मपूजाले पनि आफ्नो शरीरको पनि ख्याल गर्ने र अरू जीवजन्तु, बोट बिरुवा र वनस्पतिको पनि ख्याल गर्ने कुराको संकेत गरेको पाइन्छ। त्यसैले पनि यमपञ्चक अर्थात् तिहारको महत्त्व अझ बढिरहेको पाइन्छ। हामी हिंस्रक जन्तु, जनावरको रूपमा लिन्छौँ बाघलाई, तर त्यही बाघलाई त्यही देवीको वाहनका रूपमा उचित सम्मान पनि गर्छौँ। त्यसकारणले हरेक जीवजन्तुको अस्तित्व स्वीकार गर्न सिकाउने पर्वको रूपमा हामीले यो तिहारलाई लिनुपर्छ। यही नै अहिलेको आधुनिक युगसँग सान्दर्भिक, वैज्ञानिक हुन जान्छ। तर यस वर्ष 2077 साल लाग्नु पूर्व नै विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 अर्थात् भाइरसले विश्वलाई आक्रान्त बनाएको छ। कयौंले ज्यान गुमाएका छन्। कयौं नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको छ। त्यसकारण सकेसम्म पारिवारिक एकता, मेलमिलाप, मित्रता, सहयोग, सद्भाव कायम राख्ने कुरामा हामी यस्ता रोग व्याधिसँग पनि सजग रहनुपर्ने हुन्छ। त्यसैले सकेसम्म सामाजिक भौतिक दूरी कायम राखौं, सकेसम्म सरसफाइमा ध्यान दियौं, सकेसम्म दाजुभाइ दिदीबहिनीबाट अथवा एकबाट अर्कोलाई रोग नफैलियोस्, हात धुने लगायत सावधानीका अन्य साधनहरूको प्रयोग गरौँ। मास्क लगाएरै भए पनि श्वास प्रश्वासबाट फुत्त सरिहाल्ने यो कोभिड रोगबाट बचौँ, आफू पनि बचौँ
अरूलाई पनि बचाउँ र चाडपर्व पनि मनाउँ, खुसियाली पनि बाँडौँ, एकले अर्काको अस्तित्व पनि स्वीकार गरौँ। म मात्रै बाँचौँ होइन, बाँच आफू र अरूलाई पनि बचाऊ भन्ने भावनाको विकास गरौँ। चाडपर्व मनाउँ, सकेसम्म भिडभाड नगरौँ, सबैको पर्व खुसियालीमय बनोस्। मह पूजाको अवसरमा पारिवारिक भेटघाट, पारिवारिक मेलमिलाप, दीर्घ जीवन सुस्वास्थ्यको कामना गर्दै मनाउने नेवारी सम्प्रदायका समस्त दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दछौँ र आफू बचौँ, अरूलाई पनि बचाउँ, रोगको महामारीबाट बचेर पर्व मनाउँ, सामाजिक भौतिक दूरी कायम गरौँ, सुरक्षाका साधन अपनाउँ, सरसफाइमा ध्यान दिउँ, मास्क लगाउँ र पर्व मनाउँ भन्दै नेवारी सम्प्रदायका मानिसहरूले मनाउने मह पूजा उल्लासमय रहोस्। भगवानले लामो आयु दिउन्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।